नेपाल काठमाडौँ अनाम नगर अवस्थित तमु बौद्ध सेवा समितिबाट आयोजन गरिएको धर्मदेशना कार्य र यो धर्मदेशना कार्यमा उपकारी अग्रमहा पण्डित मोगोक सेयार साथै शासनमा प्रथम मार्गदर्शक गुरु सेयार कुमारको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज देशनाको शीर्षक नै धर्मको विषयमा भनेर विशेष तपाईं हामीले धर्मको विषयलाई राम्रो गरी बुझ्न सक्यो भने बल्ल सही प्रकारको बौद्ध हुन पुगिन्छ। धर्म भन्ने हुन त यो शरीरलाई नै धर्म भनिएको हो। धर्मको विषयमा बुझ्नु भनेको नै शरीरको विषयमा बुझ्नु हो। जुन शरीरलाई तपाईं हामीले आफू भनिन्छ त्यही आफ्नो शरीरको बारेमा बुझ्नु नै धर्मको विषयमा बुझ्नु हो। लोकमा हामीलाई दुई प्रकारको नै आवश्यक छ। लोकमा तपाईं हामी लोकमा छौंजेल बाँच्नको लागि धन पनि चाहिन्छ, तर हामी अजम्मरी नभएको हुनाले परलोकको लागि धर्म पनि चाहिन्छ। धनको लागि त हामी बिहानदेखि बेलुकासम्म खोजी गरिरहेका छौं, तर त्यो धन हामी बाँचुन्जेल पनि परिपूर्ण साथ दिन्छ या दिन्न भन्न सकिँदैन। धन सम्पत्तिमा भगवानले पंच बैरी छन् भन्नुभएको छ। बैरी कति बैरी? पंच बैरी। 5 प्रकारका शत्रु हुन्छन् सम्पत्तिमा। पंचानि वैराणे साधारण भावेन निस्सारस इमस धनस दानम नाम सारो। पंचानी वैराणी वैर वैरी शत्रुहरू पंचानी 5 प्रकारले घेरिएको हुनाले अहिले हामीले खोजेको सम्पत्तिमा शत्रु 5 प्रकारका छन्। आगो, पानी, राजा, चोर डाका अनि मूर्ख छोराछोरी भनेर यिनी 5 प्रकारका सम्पत्तिका शत्रुहरू। आगोले पनि सम्पत्ति खरानी गराउन सक्छ, पानीले पनि नाश गराउन सक्छ, राजाबाट पनि हरण हुन सक्छ, चोर डाकाबाट पनि हरण हुन सक्छ, घरमै छोराछोरी मूर्ख भइदिए भने पनि सम्पूर्ण सम्पत्तिको नाश गर्न सक्छ। र अहिले यो लोकलाई कल्याण गराउने सम्पत्तिमा पनि 5 प्रकारका शत्रुको घेरामा भएको हुन्छन्। यदि यी 5 प्रकारका शत्रुबाट जोगिन सक्यो भने पनि आफू मर्दाखेरि सबै छोड्नुपर्छ। हो त यो सम्पत्ति कतिसम्मलाई काम लाग्छ भन्दा बाँचुन्जेलमा पनि पंच बैरीको घेराबाट सम्पत्तिलाई बचाउन परिरहेको हुन्छ। मृत्यु पश्चात यो सम्पत्ति एउटा पनि आफ्नो लागि काम लाग्दैन। अतीतमा या पहिलाका जन्ममा हामीले कति खोज्यो, कति कमाई गर्यो,
मर्दाखेरि सबै छोड्न पर्यो। र यो सम्पत्ति यो लोकको लागि, एकछिन लोकको लागि यसले सहयोग पुर्याउँछ। अब धर्म भनेको चाहिँ यो लोक पनि परलोक पनि दुवै लोक कल्याण गर्ने धर्म हुन्छ। हामी अहिले यो लोकको लागि सम्पत्ति किन खोज्छौँ भन्दा खान लाउन सुविधाको लागि। खाना लाउन किन पर्यो भन्दा बाँच्नको लागि। बाँच्नको लागि खान पर्यो, खानको लागि खोज्नु पर्यो। त्यही खोजी गरेको पनि शत्रुको घेराबाट। अनि जति नै बाँच्नको लागि खोजे तापनि सधैँभरि नबाँचिने भएकोले गर्दा यो सम्पत्ति हाम्रो लागि बलियो आधार हुँदैन। बलियो आधार नहुँदाखेरि हामीले बलियो आधार हुने पुण्य सम्पत्ति हामीले खोज्नै पर्छ। र पुण्य सम्पत्ति खोज्दा जस्तै हामीले धनबाट खोजिन्छ भने धनबाट पुण्य दानले खोजिन्छ। जो अघि भने पञ्चानि वैराणी साधारण भावेन निस्सारस। 5 प्रकारका शत्रुले घेरा हालेको यो सम्पत्ति सार नभइएको सम्पत्तिको सार असली खोज्ने हो भने निस्सारस इमस धनस दानम नाम सारो। सम्पत्तिको सार के हो त भन्दा दान। जो आफूले दान गरेर प्राप्त भएको पुण्य जो छ त्यो पुण्यले अहिले यो लोकलाई पनि परलोकलाई पनि दुवै लोकलाई कल्याण गर्ने पुण्य सम्पत्ति। यो लोक परलोक दुवै लोक कल्याण गर्ने के सम्पत्ति हो? पुण्य सम्पत्ति। र हो यो पुण्य सम्पत्ति हामीले दानबाट लिन्छौँ। दोस्रो शीलबाट लिन्छौँ। अघि पञ्चशील सबैले लिनुभयो। प्राण हत्या गर्दिनौ, चोरी कर्म गर्दिनौ, व्यभिचार कर्म गर्दिनौ, ढाँट्ने छल कपट गर्ने झुटा वचन बोल्दिनौ, मादक पदार्थ सेवन गर्दिनौ भनेर यिनी 5 प्रकारका शील हामीले लियो। शीलबाट पनि हामीले पुण्य प्राप्त गरिरहन्छौँ। तर यो दान शील यी पुण्यले स्वर्गसम्म फल दिन्छ तर सिधै मोक्षलाई दिन सक्दैन। स्वर्ग देवलोकलाई फल दिन्छ, देवलोकलाई फल दिन्छ, निर्वाणको पारमिता बन्न सक्छन् तर सिधै निर्वाणलाई फल दिन सक्दैन। र सिधै यो दुःखबाट पार हुनु छ भने सही धर्मलाई नबुझी हुँदैन। त्यसो हुँदा धर्मको विषयमा राम्रो बुझ्न प्रथम जरुरी छ। परम्परागत मानेको र सही धर्म जानेकोमा धेरै अन्तर छ। मान्न त परम्परा अनुसारले जसो भन्नु त्यसै मान्न सजिलो छ, तर सही धर्म जानेर सही प्रकारको आचरण गर्नको लागि तपाईँ हामीले धर्मको बारेमा यथार्थ नबुझी हुँदैन। परम्परागत मानेको सही पनि हुन सक्छ, गल्ती पनि हुन सक्छ। धर्मको यथार्थ तपाईँ हामीले जान्न सक्यो भने बल्ल त्यो सही सत्य हुन्छ। धर्म भनेको नै 4 आर्य सत्य हो। धर्म भन्ने बित्तिकै आर्य सत्य कति छन्? 4 आर्य सत्य हो। यो 4 आर्य सत्यलाई तपाईँ हामीले प्रथममा यसलाई राम्रो गरी बुझ्नुपर्छ। र आज धर्मकै बारेमा विशेषता दिएर म भन्दै जान्छु। सही सत्य धर्मलाई अलिकति भए पनि बुझ्नुभयो भने भित्री ज्ञानका आँखा खुलेर आउँछन्।
ज्ञानका आँखा खुल्ने बित्तिकै अज्ञानताको पर्दा हटेर जान्छ र आफू हिँडेको बाटो, हिँड्दै गरेको बाटो कस्तो बाटो भन्ने कुरा ज्ञानका आँखाले आफै छुट्याएर जान्दछ। र धर्म भन्नाले अघि पनि मैले भने धर्म भन्नाले यो शरीर हो। सबैको आफआफ्नो शरीर नै के हो? धर्म। धर्म भनेको नै शरीर प्रथममा बुझ्नु होला। भगवानले पनि 29 वर्षको उमेरमा गृह त्याग गरेर खोजीमा हिँड्नुभयो। खोजीमा हिँड्नुभयो। आलर ऋषि उदक रामपुत्रहरूसँग पनि उहाँहरूसँग कुनै मुक्तिको मार्ग छ कि भनेर पनि खोज्नुभयो। उहाँहरूबाट पनि नमिल्दाखेरि उर्वेली वनमा धेरै प्रकारका साधना गर्ने व्यक्तिहरू त्यो ठाउँमा हुन्थे। त्यहाँ गएर पनि खोजी गर्नुभयो। आफैले पनि विभिन्न प्रकारका साधनाहरू, अति कठिनाई साधनाहरू गर्नुभयो। दुःख र चरियो। दुःख र कर भनेको गर्नु, दु भनेको गर्न कठिनाई भएको। कसैले गर्न नसक्ने अति कठिनाई आचरण पनि गर्नुभयो। तर ती आचरणबाट पनि कुनै मुक्तिको मार्ग या ज्ञान नमिल्दा ती सम्पूर्ण आचरणलाई त्यागेर पछि गयामा बोधि वृक्ष मुनि, जुन अहिले हामीले बोधि वृक्ष भनिन्छ, त्यो समयमा अब बोधि ज्ञान नपाउँदै एउटा पिपलको वृक्ष मुनि बसेर समाधि बाँधेर मनलाई एकाग्रता बनाएर किन अनुभूति गर्नुभयो भन्दा यही शरीरलाई हेर्दा हेर्दै यसैलाई अनुभूति गर्दा गर्दै उहाँले सम्पूर्ण जान्ने ज्ञान प्राप्त गर्नुभयो। सम्पूर्ण जान्ने ज्ञान प्राप्त गरेर धर्म भन्ने त यो शरीर हो, बाहिर छैन। धर्म बाहिर खोजेर पनि पाइँदैन। धर्म खोज्नु यही शरीरमा। तपाईँ हामीले जान्न पर्ने पनि यही शरीरलाई। अनि यही शरीरलाई जान्न पर्ने विषयमा म्यामामा मोगोक सेयारो, उहाँको नाम त सेयारो उविमला हो। तर उहाँले मोगोकमा धेरै उपदेश गर्नुभएको हुँदा र मोगोकका उपासक उपासिकाहरूले धेरै उहाँलाई मानेर जहाँ पुग्नुहुन्छ त्यही बिहार दान गरिहाल्ने धेरै मानेका हुँदा उहाँको नाम नै पछि मोगोक सेयारो भनेर कहलाइएको। उहाँले सजिलै बुझ्नको लागि अब यो धर्म अत्यन्त गम्भीर छ, अत्यन्त सूक्ष्म छ, गहिराई छ। साधारण व्यक्तिले साधारण चिन्तन मनले बुझ्दैन र बुझाउन सजिलो हुनको लागि भनेर अहिले जुन शरीरको धर्मलाई चक्र आकार खडा गरिदिनु भयो। अहिले जुन यहाँ चक्र छ, अहिले यो सबै अहिले तपाईँ हाम्रो यो शरीरको धर्म हो। अहिले यो शरीरको धर्म के हो त भन्दा यहाँ पटिच्च समुत्पाद। पटिच्च समुत्पाद भनेको नै कारण कार्य भनिएको। अहिले यो शरीर पटिच्च समुत्पाद हो, कारण कार्य। संसारमा कारण बिनाको आकाश र निर्वाण बाहेक कारण बिनाको केही चिज पनि छैन। निर्वाणमा त निर्वाण बन्ने कुनै कारण छैन, निर्वाणमा कुनै हेतु छैन। अरू संस्कार धर्म जति सम्पूर्ण कारण कार्यको धर्म हो।
अहिले यो शरीर मात्रै नभइकन यावत चक्रवालमा हेर्ने हो भने सम्पूर्ण कारण कार्य मात्रै छ, प्रतीत्य समुत्पाद मात्रै छ। अनि हो यो प्रतीत्य समुत्पादलाई मोगोक्सेयारोले साधारण व्यक्तिले पनि बुझ्न सक्ने गरी, बुझ्न पनि सजिलो तरिका, बुझाउन पनि सजिलो हुनको लागि अहिले यो आकार खडा गरिदिएर ल्याउनु भयो। अहिले यहाँ जति लेखिएको छ, यहाँ लेखेका जति सबै कुरा अभिधर्ममा पाइन्छ, सूत्रमा पनि पाइन्छ, अभिधर्ममा पनि पाइन्छ। अभिधम्मत संग्रहमा यो कर्मस्थान भागमा यिनी कुरा सबै पाइन्छ र त्यसलाई यहाँ बुझ्न सजिलोको लागि यहाँ बताउनु भएको छ। र यो चक्रलाई मैले कर्मैले भन्ने त 1 घण्टामा भ्याइँदैन, मैले यसलाई कर्मैले नभनिकन तपाईहरुलाई 1 घण्टाभित्रमा पनि बुझ्न सजिलो हुने तरिकाले मात्रै भन्छु। 1 घण्टामा भ्याउनु छ त्यही 1 घण्टामा पनि बुझ्न सजिलो हुने तरिकाले। अहिले यहाँ हेर्ने भने यो कोठामा 4 कोठा छन्। अहिले यो प्रतीत्य समुत्पादमा 4 कोठा छन्। यो कोठो अतीत भन्नाले यो पूर्व जन्म हो। अहिले यो 55 को कोठो, यो नम्बर 2 कोठा चाहिँ 55। 55 भनेको अहिले वर्तमान भएको यो 2 कोठा हो। तर यो 2 कोठो वर्तमानको चाहिँ यो कार्य हो। यो 3 कोठो यो पनि वर्तमान नै हो, 3 कोठा पनि, तर यो वर्तमानको चाहिँ यो कारण हो। यो 4 कोठो चाहिँ अनागत हो। अनागत भनेको पछि हुने हो। यसरी अतीत, 55, अनागत कालबाट हेर्ने भने 3टा कालमा छन्। अतीत काल, 55 काल, अनागत काल। 55 मा चाहिँ यहाँ कार्य पनि कारण पनि यहाँ दुईटैलाई बताउँदाखेरि यहाँ 2टा कोठा भइरहेका छन्। र अब यसमा प्रथम अहिले यहाँ सबैमा जन्मेर आएपछि यहाँ सबैमा यहाँ नाम रूप यो शरीर मिल्यो कि मिलेन? मिल्यो। यो कहाँबाट आएको भन्दा यो अतीतको कारणमा हेर्नु पहिले। अतीतको कारणले पहिले 55 मा यहाँ कार्य शरीर मिल्यो र अतीतको कारणले अहिले यहाँ कार्य शरीर मिलेको हो। र अतीतको कारण तपाईँ हामी अतीतमा संस्कार 3 प्रकारले गरिएको छ। अतीतमा संस्कार कति प्रकारले? 3 प्रकारले। अब यो ठाउँमा अतीतमा हेर्ने बित्तिकै यहाँ संस्कार 3 प्रकार भन्दा एउटा पुण्य संस्कार, एउटा पाप संस्कार, एउटा जप तप ध्यान संस्कार। पालीमा पुण्यावि संखार, अपुण्यावि संखार, आनेन्जावि संखार भनेर 3 प्रकारले। संस्कार भनेको पनि कर्म नै हो, कर्म बुझ्नु भने। अहिले हामीले यहाँ 55 लाई भन्दा कर्म भयो भनिन्छ, अतीत काललाई भन्दाखेरि संस्कार भनिन्छ। हुन त यो पूर्व जन्मको कर्म हो। अहिले यसले फल दिइसकेको हुनाले यसलाई संस्कार भनिएको। संस्कार 3 प्रकारका। यिनी 3 प्रकारकै संस्कार कहाँबाट उत्पत्ति भएर आउँछ त भन्दा अविद्याबाट, अज्ञानताबाट। अविद्याको कारणले संस्कार गरिन्छ। अविद्या भन्दा प्रथम मैले अविद्याको बारेमा संक्षिप्त भन्छु। अहिले पालीमा अविद्या लेखेको छ, हामीले भाषामा भन्दा अविद्या। अविद्या भनेको अज्ञानता। तर यो अविद्या कस्तो खाले अज्ञानतालाई भनियो त भन्दाखेरि आर्य सत्य नजानेकोलाई भनिएको। अविद्या भन्नु नै 4 आर्य सत्य नजानेको अविद्या। दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य।
4 आर्य सत्य नजानेको अविद्या। अनि जान्नु नजान्नु कहाँबाट हुन्छ त भन्दा यो मनबाट हो। जान्ने पनि मनले हो, अज्ञानता पनि मनमै हुन्छ। र 4 आर्य सत्य नजानेको मनबाट गरे जति काम संस्कार हुन्छ। संस्कार जति सम्पूर्ण अविद्याको आधारबाट भएर आएको हुन्छ। त्यही भएर भगवानले उदान पालीमा पनि अविद्या पचया संखार, संखार पचया विज्ञान। अविद्याको कारणले संस्कार हुन्छ, संस्कारले विज्ञान हुन्छ, विज्ञानबाट नाम रूप भनेर यो चक्र यसरी घुमेछ भनेर बताउनु भएको छ। अज्ञानताको कारणबाट नै संस्कार भएर आउँछ। तपाईँ हामीले जति नै दान गरौँ सही सत्य जानिएको छैन भने त्यो दान पनि संस्कार भइदियो। दान गरेको पाप हो कि पुण्य हो भन्दा पुण्य हो, तर पुण्य पनि के भइदियो? संस्कार भइदियो। संस्कार भइदिएको हुनाले त्यसलाई पुण्यावि संखार। अहिले यो अविद्या र संस्कार यो समुदय सत्य हो। यो यहाँनिर समुदय सत्य बताइएको छ। समुदय सत्य भनेको नै कारण हो। समुदय सत्य भनेको नै कारण। यो के को कारण हो त भन्दा यो दुःख सत्य भनेको कारण। यो समुदयको कारणले यहाँ दुःख सत्य शरीर मिल्छ। समुदयको कारणले यहाँ दुःख सत्य शरीर मिल्छ। हो यो शरीर भनेको अहिले जो तपाईँ हामीले हाम्रो शरीर भनिन्छौँ यो समुदय कारण हुनाले मिलेको हो। अब त्यो कारणमा पुण्य संस्कार पनि गरियो, पाप संस्कार पनि गरिन्छ। जब तब ध्यान तपस्या गरे तापनि सही सत्य जानिएको छैन भने त्यो ध्यान पनि संस्कार हुन्छ। संस्कार भइदियो भने त जन्मिनै पर्छ। निर्वाणमा संस्कार छैन। निर्वाण भनेको असंस्कार हो। भगवानको उदान पालीमा विसंखार गतम चित्तम तणहानम खयमच्छगा। निर्वाणमा संस्कार हुँदैन। संस्कारले पनि निर्वाण पाइँदैन। संस्कारले फेरि जन्म लिने मात्र हो। अहिले यो शरीर पूर्व जन्मको संस्कार, यो पूर्व जन्म हो। यो पूर्व जन्मको संस्कारले अहिले मिलेको यो शरीर। अहिले तपाईँ हाम्रो यो शरीर कहिलेको संस्कार हो? पूर्व जन्म। पूर्व जन्ममा संस्कार कति प्रकारले गरिन्छ भन्दा 3 प्रकारले हो। पुण्यावि संखार, अपुण्यावि संखार, आनेन्जावि संखार। हामीले समय समयमा पुण्य पनि गरियो, दान पुण्य गरियो, शील पुण्य गरियो, परोपकार कोही दुःख पाएकालाई दया गरियो, हेरियो, मद्दत गरियो, सहयोग गरियो, कसैको कल्याणको खातिर काम गरियो। यी पुण्यहरू र फेरि त्यहाँभन्दा माथिको पुण्य जप तप ध्यान तपस्या एकाग्रता मन बनाएर समाधि लिने। तर जति नै समाधि भएर जति नै रिद्धि सिद्धि प्राप्त हुने गरी समाधि राम्रो भए तापनि सही सत्य जानेको छैन, आर्य सत्य बुझेको छैन भने त्यो पनि संस्कार नै भइदिन्छ, आनेन्जावि संस्कार। यदि पुण्य गरिएको छैन भने त पाप भइरहेको हुन्छ। संसारमा उज्यालो छ भने त्यहाँ अँधेरो छैन भनिराख्न पर्दैन। उज्यालो छ भने पर अँधेरो छैन, उज्यालो छैन भने पर त्यहाँ के छ? अँधेरो छ। यो मनमा पनि पुण्य भइरहेछ भने पर त्यहाँ पाप भएको छैन, पुण्य भए छैन भने पर पाप भइरहेको हुन्छ। पाप पुण्य पनि नभएको, पाप पनि नभइएको अवस्था चाहिँ तपाईँ हामी निखर निदाएको अवस्था हो। निखर निदाएको अवस्थामा त्यो अव्यागत हुन्छ। अहिले बिउजेको अवस्थामा यो मन कि राम्रोतिर गएर चिन्तन कल्पना गरेको हुन्छ कि नराम्रोमा कल्पना गरेको हुन्छ।
अब जति पुण्य पनि मनबाटै सुरु हुने हो, पाप पनि मनबाटै सुरु हुने हो। राम्रो मन छ, मन सफा छ, पवित्र छ, श्रद्धाले परिपूर्ण भएको छ, पुण्य भइरहेको छ। मनमा लोभले जितिरहेको छ, लोभ भइरहेको छ, द्वेष भइरहेको छ, रिस भइरहेको छ, मोह भएको छ, कसैमा डाँड ईर्ष्या भएको छ, पाप भइरहेको छ। पाप भएको बेलामा अपुण्यावि संकार, पुण्य भएको बेलामा पुण्यावि संकार। यदि ध्यान तपस्या गरेको समय समाधि भएको अवस्थामा आनिन्द्रावि संकार भनेर अतीतमा यिनी 3 प्रकारका संस्कार भए। यिनी 3टै संस्कार कहाँबाट आएका हुन् त भन्दा अविद्याबाट। कहाँबाट आएका हुन्? अविद्याबाट। अनि अविद्या भनेको के हो त भन्दा आर्य सत्य नजानेको अविद्या। तपाईँ हामीले 4 आर्य सत्य जानिएको छैन भने अविद्या छँदैछ। अविद्या भएको बेलामा तपाईँ हामीले जे गरे पनि संस्कार भइदिन्छ। छोटकरीमा त्यसरी बुझ्नु होला। अविद्या छ भने आर्य सत्य नजानिकन तपाईँ हामीले जे गरे पनि पुण्य गरौँ या पाप गरौँ या ध्यान गरौँ संस्कार भइदिन्छ। संस्कार भइदियो भने पनि कारण भयो। कारण भएको हुनाले यता कार्य गरिन्छ। अब यहाँ अतीतको कारण भयो। पूर्व जन्ममा पनि मरियो कि मरिएन? पूर्व जन्ममा एकपालि मरियो नि। तर यतिखेर मर्दाखेरि पनि त्यो अवस्थामा तपाईँ हामी अन्तिम अवस्थामा कर्म निमित्त गति निमित्त यिनी 3टामा एउटा देखेर मरिन्छ। कर्म निमित्त गति निमित्त। कर्म आफूले गरेका कर्महरू या पाप होस् या पुण्य हो। कर्म निमित्त आफूले कर्म गर्दाका विषयहरू कर्म निमित्त। गति निमित्त फेरि जन्म हुने भावलाई देखिएको, त्यसलाई गति निमित्त। यिनी 3टामा एउटा देखेर मरिन्छ। किन भन्दा यता समुदायको कारणले अरहन्तहरू हो भगवान। अरहन्तहरू सम्पूर्ण क्लेश निभाइसकेका व्यक्तिहरू चाहिँ निमित्त केही पनि देख्नुहुन्न। उहाँहरूको चाहिँ यता अन्तिम चित्त परिनिर्वाण, निमित्त देख्नुहुन्न। फेरि जन्म नहुने व्यक्तिमा निमित्त देख्ने आउँदैन। फेरि जन्मिने प्राणीमा चाहिँ कुनै प्राणीमा पनि निमित्त देखेर मात्रै मर्छ। अनि निमित्त देख्ने भन्दाखेरि जस्तै तपाईँ हामीले यिनी आँखाले छर्लङ्ग यस्तो देखे जस्तो होइन। जस्तै निदाएको बेलामा सपना देख्नुभएको छ कि देख्नुभएको छैन? निदाएको बेलामा सपना देख्दाखेरि साँच्चै छर्लङ्गै भए जस्तै देखिन्छ नि। हो त्यस्तै तपाईँ हामी अन्तिम अवस्थामा पनि त्यो छर्लङ्गै देखे जस्तो देखिएको हुन्छ। तर सपना देखेको बेलामा अब मैले सपना देखेको भने त थाहा छैन, बिउजिँदो बल्ल सपना हो भने थाहा हुन्छ। हो त्यस्तै जब अन्तिम अवस्थामा पनि यदि आफू अर्को जन्म अब के को जन्म लिनु छ, फेरि मनुष्य जन्म लिनु छ भने पनि माताको गर्भवास झोलुङ्गामा हल्लाए जस्तो त्यो बाल्यपन हो, त्यसलाई देखिन्छ। यदि देवलोक जाने हो मरेर, अब देवलोक जाने हो भनेदेखि देवलोकको आफू पुग्ने महल यानि अप्सराहरू लिन आएका विमानहरू त्यो निमित्त छर्लङ्ग देखिन्छ। यदि मरेर नरक जानु छ भने नरकको आगो हुर्केको त्यो भोग्न पर्ने ठाउँ निमित्त देखिन्छ। अनि यता त्यो देख्दा देख्दै मृत्यु भयो। मृत्यु हुने बित्तिकै अब यता गरिएको यो संस्कारको कारणले गर्दा संखार पचया विन्यार नयाँ जन्म सुरु भयो। अब अतीतमा तपाईँ हामी मर्ने बेलामा मनुष्यको निमित्त देखेको थियो। हो जो मनुष्यको निमित्त देखेको थियो त्यो निमित्त देख्दा देख्दै या मृत्यु हुने बित्तिकै माताको गर्भवासमा
वैन्याण चित्त उत्पत्ति भयो। वैन्याण हुने बित्तिकै वैन्याण पचया नामहरू सरातन फस्स वेदना यो पञ्चस्कन्ध भएर आयो। 5 खण्ड वैन्याण विज्ञान चित्त भयो। नाम रूप नाम भनेको चैतसिक भयो। चैतसिक भन्ने कतिले बुझ्नुहुन्न होला। विज्ञान भनेको जान्ने चित्त, चैतसिक भनेको आरम्भमा झुक्ने चित्तलाई चैतसिक भन्छ। अहिले जस्तै उपासकहरू यताउता बत्ती खोल्दाखेरि धर्म सुन्दा सुन्दै मन तान्यो कि तानिएन? मन त्यता झुकेको चैतसिक हो। बुझ्नुभयो नि? मन झुकेको त्यसलाई चैतसिक भन्छ। जस्तै उठ्न मन लाग्यो, बस्न मन लाग्यो, हिँड्न मन लाग्यो, खान मन लाग्यो, सुत्न मन लाग्यो, त्यो चैतसिक हो। चित्त भनेको चाहिँ जान्ने स्वभाव। चित्त भनेको अहिले यहाँ लौरो जान्नुभयो, रातो सेतो हरियो कालो फल्लो फल्ने वैन्याण हो। आरमण वैन्याण हो। आरमणलाई जान्ने स्वभावलाई चित्त भनिन्छ। आरमण वैन्याण त्यति वैन्याण आरमणलाई जान्ने हो। यो विज्ञान भनेको चित्त भयो। नाम भनेको चैतसिक भयो। चैतसिक चाहिँ आरमणतिर झुक्ने ढल्किने। अलिकति छत्रको केही सुन्यो भने के हुन्छ हेरौँ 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 तान्नेको हो त चैतसिक हो। त्यसको आधारबाट रूपहरू भएर आए। अनि नाम रूपको साथमा 6 इन्द्रिय आँखा कान नाक जिब्रो र शरीर मन। अनि 6 इन्द्रिय भयो भने 6 प्रकारका फस्छ। आँखामा रूप ठोक्किने फस्छ, कानमा शब्द ठोक्किने फस्छ, नाकमा गन्ध, जिब्रोमा रस, कायमा फर्म, मनमा धर्म। अनि फस्छ अनुसारको यहाँ वेदना। वेदना भनेको दुःख सुख उपेक्षा अनुभूति गर्ने। अहिले यो पञ्चखण्ड भयो। तपाईँ हाम्रो यो 55मा मिलेको यो पञ्चखण्ड हो। अहिले वर्तमानमा हामीमा खण्ड कति छन्? 5 खण्ड। कति छन्? 5 हो। यो 5 खण्ड कहाँबाट आयो त भन्दा अतीतको यो संस्कार। त्यो संस्कार कहाँबाट आयो त भन्दा अविद्या, नजानेको अविद्याले गर्दा संस्कार भयो। संस्कारले अहिले यो पञ्चस्कन्ध मिल्यो। भन्दा यो पञ्चस्कन्ध कसैले बनाइदिएको हो त? होइन। कसैले बनाइदिएको होइन। तर कसैले यस्तो भइदियोस् भनेर पनि हुँदैन। जस्तो संस्कार छ त्यस्तै जन्म हुन्छ। जस्तो कर्म गरिएछ त्यस्तै फल त भोग्नै पर्छ। अहिले अब यहाँ पञ्चस्कन्ध शरीर यो कार्य शरीर हो। यो चाहिँ अतीतको कारणले मिलेको कार्य शरीर हो। अब फेरि ये वर्तमान में तणहा उपादान कर्म यिनी चाहिँ फेरि कारण हो। यो चाहिँ अहिले 55को कारण हो। वर्तमानमा यो वर्तमानको कारणलाई फेरि समुदय सत्य हो। वर्तमानको कार्य चाहिँ दुःख सत्य हो। किन यसमा जाति जरा व्याधि मरण दुःख छ। अहिले शरीर भएपछि तपाईँ हामीमा शरीर छ, शरीरको दुःख पनि छँदैछ। मन छ, मनको दुःख पनि छँदैछ। जन्मेपछि तपाईँ हामी जरा हुनु, व्याधि हुनु, मरण हुनु यिनी दुःख पनि हामीमा छ कि छैन? त्यसो हुँदा यो चाहिँ सही दुःख सत्य हो। अब यो दुःख सत्य शरीर यहाँ छँदा छँदै फेरि यसमा तणहा उपादान कर्म गरियो भने यहाँ समुदय सत्य हो। फेरि कारण हो। यो कारण छ भने अनागतमा कार्य फेरि पञ्चस्कन्ध शरीर मिल्छ। दुःख सत्य। अहिले यो अतीतको कारणले अहिले 55मा कार्य शरीर मिल्यो। 55मा फेरि कारण गरियो भने अनागतमा फेरि कार्य शरीर मिल्छ। अब निर्वाण जानियो भने चाहिँ यो 55को कार्य भयो, यताको 55को कारण हो। भन्नुभयो नि अहिले यो यही जन्मको कार्य हो, यो यही जन्मको कारण हो। यो कारण छ भने फेरि कार्य शरीर मिल्छ। यहाँनिर अब यहाँ उपादान कर्म भएको छ। यो कर्ममा कुशल कर्म पनि हुन्छ, अकुशल कर्म पनि हुन्छ। पाप कर्म पुण्य कर्म। अनि पापले पाप अनुसारको जन्म, पुण्यले पुण्य अनुसारको जन्म। यो कारण। र निर्वाण जाने भनेको नै यो
कार्य र यो कारणको बीचबाट निस्किने बुझ्नुभयो नि। अहिले यो 2 नम्बरको कार्य शरीर त मिलिगयो, अतीतको कारण अब कटेर आयो, 55 मा आयो हो। यो 55 को यो 2 नम्बरको कार्य शरीर र 3 नम्बरको कारण, यो पनि यो 55 मै हुने हो। यो कारणको बीचबाट निस्किने हो निर्माण धर्म चाहिँ। यदि यो बीचबाट निस्किन सकिएन भने जोडिन्छ र फेरि अनागतमा कार्य शरीरमा छ। अहिले मैले तपाईहरुलाई यसलाई छोटकरीमा भन्दैछु। अहिले यो भनेको बुझ्नुभएको छ नि? अब मैले यो शरीरबाट भन्छु। अहिले यहाँ पूर्व जन्मको कारणले यहाँ शरीर त मिल्यो कि मिलेन? पूर्व जन्मको संस्कारले। अब पूर्व जन्ममा हामीले पुण्य संस्कार गरिएको थियो। पुण्य संस्कारले पुण्य अनुसारको सुगतिको शरीर मिल्यो। यदि अपुण्य संस्कार थियो भने 4 अपायको शरीर मिल्थ्यो। नरक, प्रेत, पशु, असुर, यो चाहिँ पापको बाटो हो। यदि जब तब ध्यान गरेर समाधि सफल प्राप्त गरिएको थियो भने त्यो समाधिले ब्रह्मलोकको शरीर मिल्छ आनन्जावी संस्कारले। अहिले यो मनुष्य शरीर मिलेको नै पुण्यावी संस्कारले अहिले मिल्यो। यो चाहिँ कार्य हो। यो खण्ड चाहिँ के हो? कार्य हो। अब फेरि वर्तमानमा कारण कहाँबाट उब्जिन्छ त भन्दा यही मनबाटै उब्जिन्छ। यही मनबाट उब्जिने के हो त भन्दा यो तणहा। तणहाबाट उपादान हुन्छ। उपादानले कर्म भन्छ। तणहा पालीमा तणहा भनिन्छ, हामीले तृष्णा पनि भनिन्छ, यसैलाई लोभ पनि भनिन्छ, राग पनि भनिन्छ, अनुराग पनि भनिन्छ, स्नेह पनि भनिन्छ, माया पनि भनिन्छ, प्रेम पनि भनिन्छ। यसका नाम धेरै छन्। वास्तवमा यसको स्वभाव के छ त भन्दाखेरि तानिने स्वभाव छ। तृष्णाको स्वभाव जस्तै चोप जस्तो। चोप जहाँ छोइए पनि टाँसिन्छ कि टाँसिन्न? टाँसिन्छ नि, चोप जस्तो हो। यो तृष्णा भनेको मन पर्यो वहाँ गइहाल्छ। लोभ जस्तै कि अब यो तृष्णा, यो लोभ कसरी उब्जेर आउँछ त भन्दा यो उब्जेर आउने ठाउँ 6 वटा छ। यिनी लोभ उत्पत्ति भएर आउने ठाउँ कतिवटा? 6 वटा। त्यसलाई सलायतन पालिनु 6 इन्द्रिय: आँखा, कान, नाक, जिब्रो, शरीर, मन। यिनी 6 वटा ढोकाबाट लोभ पनि आउँछ, रिस पनि आउँछ, मोह पनि आउँछ, डाड ईर्ष्या पनि आउँछ। यिनी 6 वटा द्वारबाट आउँछ। जस्तै आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यो त अब 2 कोठामा हो। यो त कार्य हो। यिनी चाहिँ पूर्वको कारणले मिलेको हो। बुझ्नुभयो नि? अहिले यो शरीर पूर्वको कारणले मिलेको हो नि। र यिनी आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अब अहिले 55 मा फेरि के हुन्छ भने आँखामा रूप ठोकिन्छ। आँखामा रूप ठोकिन्छ। ठोकिने बित्तिकै आँखामा देख्ने मन उत्पत्ति हुन्छ। देख्ने मन उत्पत्ति हुन्छ। त्यो देख्ने मनको कारणबाट राम्रो लागे मन पर्छ, नराम्रो लागे द्वेष मन हुन्छ। यदि राम्रो पनि हैन नराम्रो पनि हैन भने उपेक्षा हुन्छ। उपेक्षाको ठाउँमा फेरि मोह आउँछ। आँखाबाट लोभ पनि आउँछ, द्वेष पनि आउँछ, मोह पनि आउँछ। भन्नुभयो नि? आँखाको ढोकाबाट लोभ पनि आउँछ, दोष पनि आउँछ, मोह पनि आउँछ। यस्तो आँखाले जे कुनै रूप पनि देख्छ, देख्दा राम्रो लाग्यो भन्ने बित्तिकै राम्रोलाई मन पर्यो आउँछ कि आउँदैन? सबैलाई राम्रो मन पर्छ कि पर्दैन? हो, त्यो मन पर्ने नै तणहा हो। मन पर्यो भनेको नै के हो? तणहा हो। यिनी 6 द्वारबाट कानबाट पनि शब्द सुन्नलाई राम्रो लाग्यो, सुन्नलाई राम्रो लाग्यो, धुन राम्रो छ, स्वर राम्रो छ, बाजा इत्यादि राम्रो लाग्यो भने त्यसलाई मन पर्यो। मन पर्यो भनिसक्दाखेरि यहाँ 3 नम्बरको कोठामा आइसक्यो।
कारण भइसक्यो। यो कारण चाहिँ अर्को जन्मलाई हो। यो कारण चाहिँ कहिलेलाई हो? अर्को जन्मलाई। र आँखामा पनि, कानमा पनि, नाकमा पनि कुनै वासन नाकमा ठोक्यो, राम्रो वासन रहेछ, राम्रो लाग्यो, राम्रोका पछि मन पर्यो। तर यो मन पर्यो भन्ने पनि मन परेमै अडिनु नफेरि, मन परेपछि तानिन्छ। तानिएकोलाई उपादान भनिन्छ। तानिएकोलाई के भनिन्छ? उपादान हो। यही तणहा उपादानले गर्दा यहाँ कर्म बन्छ। यो ठाउँमा अब काय कर्म, वचन कर्म, मनोकर्म 3 प्रकारले कर्म गरिन्छ। र सबैले सुन्नमा ध्यान चाहिँ दिनु होला। अहिले यो चाहिँ विशेष जरुरी कुरा हो। यो चाहिँ अब तपाईँ हामी फेरि अर्को जन्ममा जाने या मुक्तिको बाटोमा जाने, यति बढी छ। भगवानले पनि निर्वाण लिँदाखेरि कसैले आएर वरदान दिएर निर्वाण मिलेको होइन। स्वयं आफैले आफूलाई हेरेर, आफैमा अनुभूति गरेर, आफैबाट छलङ्गै भएर निर्वाण पाउनु भएको। अनि भगवानले आफैले भेटेको निर्वाण यसरी पाइन्छ भनेर हामीलाई सजिलो बाटो बताइदिनु भएको छ। तपाईँ हामी निर्वाण जानु या अर्को जन्ममा जानु, बाटो कहाँनिरबाट छ भने यिनी 6 वटा द्वारबाट छ। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। भन्नुभयो नि। त्यही भएर ध्यान गरेको भनेको यिनी इन्द्रियलाई सुरक्षा गरेर, मनलाई एकाग्रता बनाएर यसबाट क्लेश नजाग्नको लागि ध्यान गरिएको। र त्यस्तै आँखाबाट, नाकबाट, कानबाट अनि जिब्रोबाट कुनै आहार जिब्रामा आउँछ, रस। रसलाई मिठो लाग्यो, मिठोका पछि के आउँछ? मिठो त मन पर्यो। मन परेपछि अझै खानमा तान्यो जिब्रोबाट। त्यस्तै कायबाट पनि लोभ पनि आउँछ, दोष पनि आउँछ, मोह पनि आउँछ। काय स्पर्श मन पर्यो भने त्यसमै तानिन्छ। मनबाट पनि अनेक प्रकारका सोचाइ वस्तुहरू, धम्म आरम्भहरू ठोके अनुसारका मनमा कल्पनाहरू हुन्छ। हो त्यो कल्पनाबाट कहिले लोभबाट कल्पना भएर गएको हुन्छ, कहिले चित्त नबुझेबाट मनमा कुरा खेल्दै गएको हुन्छ द्वेषबाट, कहिले मोहबाट गएको हुन्छ। भन्छ यही मनबाट पनि लोभ पनि, दोष पनि, मोह पनि यिनी 3 प्रकारकै हुन सक्छ। भन्दा यिनी आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी ढोका 6 वटा छन्। यिनी 6 वटा ढोकाबाट तपाईँ हामीमा यसैले घुमाउँछ पनि, यसैबाट आफू हेर्नु बस्न जान्यो भने छुटकारा पनि भइन्छ। र छुटकारा, मुक्ति, निर्वाण भन्ने कुरालाई पहिला त्यसको बारेमा पनि अलिकति तपाईँहरूलाई म भन्न चाहन्छु। धेरै जसोले अब यो दुःखबाट पार हुन भन्ने त इच्छा हुन्छ। दुःख त कसैलाई मन पर्दैन, मन पर्छ त? मन पर्दैन। दुःखबाट मुक्ति हुन मुक्ति भनेको केलाई भनेको? नम्बर 1 त्यसलाई पनि जान्नु पर्यो। हामीले त्यो शब्द त मुक्ति भन्न सजिलै मुक्ति भनिन्छ, मुक्ति पनि भनिन्छ, विमुक्ति पनि भनिन्छ, मोक्ष पनि भनिन्छ, निर्वाण पनि भनिन्छ। अर्थ निचोटमा एउटै हो। निर्वाण भनेको पनि वान भनेको तृष्णा। तृष्णा नभवति इति निर्वाण। तृष्णा नहुनु नै निर्वाण, लोभ नहुनु नै निर्वाण। भन्नुभयो नि। मुक्ति भनेको पनि यो क्लेशबाट मुक्ति हुनेलाई मुक्ति भनेको। मोक्ष भनेको पनि यो क्लेशबाट मोक्ष हो भने यो मन क्लेशबाट मुक्ति गराइदिनु पर्यो हो, त्यसलाई मुक्ति भनिएको। तपाईँ हाम्रो मनमा त अब लोभ अरू हो कि क्लेश हो? क्लेश हो नि त। रिस यो पनि क्लेश हो, मोह क्लेश हो, डाँड, ईर्ष्या क्लेश हो, अभिमान, मिथ्या दृष्टि, विचिकित्सा यिनी क्लेश हो। यी क्लेशबाट मनलाई मुक्ति गराउने हो। अनि यिनी क्लेश कहाँबाट आउँछ त भन्दा यिनी 6 वटा द्वारबाट आउँछ।
आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6वटा ढोका हुन्छ। अब आँखा खुल्ला हुन्छ, देखिन्छ, त्यही पनि अझै राम्रो राम्रो दृश्य हेर्नतिर तानिराखेको हुन्छ, अझै नौलो नौलो हेर्न मन लागेको हुन्छ कि भन्नु, आँखाको द्वारले तानिराखेको छ। अब जस्तै बाहिर लोकको दृश्य हेर्दा हेर्दा अगाइयो, अझै ऊ संसारको दृश्य हेर्न मन लाग्यो, टिभी खोलेर पनि हेरिन्छ, भएन भनेर मोबाइल खोलेर पनि इन्टरनेटबाट पनि संसारको दृश्य हेर्ने मन लाग्छ कि लाग्दैन? त्यसमा तानिन्छ कि तानिन्न? त्यो क्लेश हो। बुझ्नुभयो नि? हो, त्यो तान्यो भन्ने बित्तिकै 3 नम्बर कोठामा आइसक्यो हो। यो 3 नम्बर कोठो यो कारण हो। अहिले वर्तमानमा कारण गरियो, फेरि कारणहरूको बिउ जम्मा गरियो। यो बिउ कहिलेको लागि हो भन्दा पछि अनागतको लागि। यहाँ मृत्यु हुने बित्तिकै त्यसले फल दिन्छ त अनागतमा। बुझ्नुभयो नि? मृत्यु हुने बित्तिकै फल दिन्छ। यदि यो 2 र 3 कोठाको बिचबाट ज्ञानले निस्किन सक्यो भने, 3 कोठामा नलागिकन यो बिचबाट ज्ञानले निस्किन सक्यो भने वेदना निरोध, तणखा निरोध, प्रतिचासँग निस्किने बाटो, यो दुःख चक्रबाट निस्किने बाटो यो बिचमा छ। अहिले यो बीच भन्दाखेरि, यो चक्रको बीच भन्दाखेरि शरीरबाट भन्यो भने बीच कुनलाई भनिन्छ भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 द्वारको बीचमा। आँखाबाट पनि लोभ पनि आउँछ, द्वेष पनि आउँछ, मोह पनि आउँछ। राम्रो लागे लोभ आउँछ, यदि नराम्रो लागे मन नपर्दो दृश्य देखियो भने द्वेष आउँछ। कोही रिसउठ्दो दृश्य पनि देखिन्छ कि देखिन्न? रिसउठ्दो दृश्य द्वेष आउँछ। कोही राम्रो पनि होइन, नराम्रो पनि होइन भने त्यसलाई वास्तै हुन्न। वास्तै नभएको क्षणिकमा जुन देखेकोलाई मनन नभएकोले गर्दा मोह आउँछ। आँखाबाट लोभ पनि आउँछ, दोष पनि आउँछ, मोह पनि आउँछ। कानबाट पनि लोभ पनि आउँछ, दोष पनि आउँछ, मोह पनि आउँछ। नाकबाट, जिब्रोबाट, कायबाट, स्पर्श छोइएबाट, अनि मनबाट लोभ पनि, दोष पनि, मोह पनि, यिनी द्वारबाट आउँछ। अब यिनी द्वारबाट क्लेश नआउनको लागि यसलाई विशेष गरेर ध्यान दिएर हेरेकोलाई भनिएको विपश्यना। बुझ्नुभयो नि? यसलाई विशेष ध्यान दिएर हेरेकोलाई विपश्यना। किन हेरेको भन्दा यिनी 6वटै द्वारबाट लोभ पनि नआउनको लागि, द्वेष नआउनको लागि, मोह नआउनको लागि, कुनै क्लेश नआउनको लागि विशेष ध्यान दिएर हेरिएको हुनाले त्यसलाई विपश्यना भन्दा मुक्तिको मार्ग यो विपश्यना बेगर अर्को बाटो छैन। बुझ्नुभयो नि? अरू परम्परागत के आफ्ना पिता पुर्खाले गरेको जेसुकै भने पनि आफू मुक्ति हुनलाई आफैले गर्नुपर्छ। अनि यिनै 6 द्वारलाई राम्रो गरी आफूले जानेर यसैमा परिपक्व हिसाबले होसियारले बस्नु पर्यो। आँखामा रूप जे ठोके पनि आँखामा अब आँखा खुल्ला छ, ठोकिन्छ, तर जुन रूप ठोके तापनि त्यसबाट लोभ पनि नआउनको लागि, द्वेष पनि नआउनको लागि, अनि मोह पनि नहुनको लागि आफू होसियारीमा हुनु पर्यो। कानमा शब्द अनेक ठोकिन्छ, अनेक सुनिन्छ, सुनेको कारणबाट लोभ, दोष, मोह नहुनको लागि होसियारी भएर बस्नु पर्यो। नाकमा गन्ध, जिब्रोबाट रस, कायबाट फड्ब, मनबाट धम्म, यिनी जुनै ठोकेर जे उत्पत्ति भए तापनि त्यसमा लोभ मन नहुन, द्वेष मन नहुनको लागि, मोह मन नहुनको लागि होसियारी भएर बस्नु भन्दाखेरि बाटो त त्यति अप्ठ्यारो त होइन, त्यति अप्ठ्यारो हो त होइन, तर साँच्चै त्यो बाटोमा हिँड्नलाई चाहिँ प्रयास गर्नु पर्यो। साँच्चै त्यो बाटोमा हिँड्नलाई प्रयास गर्नु पर्यो भन्दाखेरि अब तपाईँ हामी यिनी 6वटा द्वारका द्वारपाल नभइकन त भएन नि। द्वारपाल भन्ने बुझ्नुहुन्छ नि? द्वारपाल एक प्रकारले के भनिन्छ, चौकीदार पनि भनिन्छ होला हो नेपाली। चौकीद्वार, यिनी 6वटा द्वारका चौकीद्वार। किन यसबाट यिनी द्वारबाट यी क्लेश आउँछ, लोभ, दोष, मोह। अब यो लोभ भनेको यो तणखा हो। तणखा आयो भने आसक्ति हुन्छ, उपादान हुन्छ, तानिन्छ र कर्म हुन्छ।
तणहा काट्यो भने, तणहा यहाँनिर काट्यो भने उपादान हुन पाएन, कर्म बन्न पाएन। कर्म बन्न पाएन भने फेरि जन्म हुन पर्दैन। अतीतको कर्मले अहिले जन्म भइगयो। अब यो पछुपन्नको कर्मले पछि जन्म हुने हो। पछुपन्नको कर्म हुन नदिकन यही तणहा यही लोभबाट नै काट्न सक्यो भने कर्म हुन पाएन। कर्म त अलि पर छ, यहाँ तणहा पहिला आउँछ अनि उपादान हुन्छ र बल्ल कर्म बन्ने हो। भन्नुभयो नि, तणहा आउँछ, उपादान हुन्छ, कर्म बन्ने हो। तणहाबाट नै काट्न सक्यो भने त कर्ममा पुगेन। एक पाली काट्यो भने एक पाइलो निर्माणतिर कदम चालियो। भन्नुभयो नि, एक पाली काट्दा एक कदम चालियो, दुई पाली काट्दा दुई कदम हो। त्यो काट्नको लागि विपश्यना गरिएको। जस्तै विपश्यना भनेको अब यिनै स्वाभाविक धर्मलाई त हामीले रोक्न सकिँदैनौँ। भन्नुभयो नि, अब आँखा छन्, रूप छ, ठोकिन्छ। अब ठोकिसकेपछि यो देख्न नपऱ्यो उहाँ रहँदैन, देखिने मन उत्पत्ति भइहाल्छ। कान छ, शब्द छ, यिनी दुईटा जुटेपछि सुन्ने मन त भइहाल्छ। नाक छ, गन्ध छ, दुईटा जुट्छ, गन्ध जान्ने मन हुन्छ। जिब्रो छ, रस छ, यिनी कारण जुटेर रस विज्ञान उत्पत्ति भइहाल्छ। काय छ, फड्व धातु छ, यिनको कारणले काय विज्ञान उत्पत्ति हुन्छ। मन छ, धम्म आरमण छ, यिनको कारणले मनोविज्ञानहरू उत्पत्ति भइहाल्छ। मनोविज्ञानहरू सोचाइ मनहरू, विचार गर्ने मनहरू उत्पत्ति हुन्छ। तर जति नै उत्पत्ति भए तापनि त्यो त उत्पत्ति हुनेलाई हामीले रोक्न सकिँदैन। तर उत्पत्ति जति नै भए तापनि यसभित्रबाट क्लेश नआउनको लागि चाहिँ हामीले गर्न सकिन्छ। उसको नियम, ऊ उत्पत्ति हुन्छ, विनाश हुन्छ। आँखामा रूप ठोकिन्छ, देखिन्छ, बिग्रिन्छ। कानमा शब्द ठोकिन्छ, सुनिन्छ, बिग्रिन्छ, सुन्दै बिग्रिँदै। नाकमा गन्ध पनि ठोकिँदै बिग्रिँदै। सबै अनित्य हो न त। यिनी छ द्वारमा जति उत्पत्ति हुन्छ सबै विनाश भइरहेको छ। सम्पूर्ण यो अनित्य भएकालाई तपाईँ हामीले होसियारी भएर बसेर यिनी छ द्वारमै उत्पत्ति भएकालाई जान्दै राख्ने भने त्यसको अनित्यतालाई जानी राखिन्छ। त्यसको एकपालि अनित्यलाई जान्ने बित्तिकै आँखामा देख्ने मन भयो, त्यो देख्ने मन उत्पत्ति हुन साथ विनाश भइसकेको हुन्छ। त्यो विनाश भएकालाई ज्ञानले जानिदिने बित्तिकै त्यो उत्पत्ति भएको कारणबाट तृष्णा आउन पाउँदैन। बुझ्नुभयो नि, त्यहाँनिर एकपालि तृष्णा काट्यो। एक पाली काटिँदा एक कदम मुक्तिको मार्गतिर चाल्यो। हामीले त यो मनलाई यिनी क्लेशबाट मुक्ति बनाउनु छ नि त। त्यसो हुँदा यिनी द्वार सबै हाम्रा खुल्ला छन्। यो मनोद्वारलाई चाहिँ विशेषता दिएर, मनोद्वारलाई चाहिँ विशेषता दिएर यसलाई चाहिँ अभ्यास गर्नु पर्यो समाधिको लागि। समाधि भन्नाले एउटै आरम्भणमा धेरै बेरसम्म एकोरो राख्न सक्नु नै समाधि हो। जति यो मन एउटै आरम्भणमा जति एकोरो राख्न सक्यो उति मनको शक्ति बढेर आउँछ। शक्ति भनेको समाधिलाई भनेको जति मन एक ध्यान हुन सक्यो उति मनको प्रबलता शक्ति बढेर आउँछ। जति मनको शक्ति बढेर आउँछ उति यो खण्डको यो नाम रूपको स्वभावलाई यथार्थ देख्छ। जति देख्दै जान्छ उति क्लेश दूर हुँदै जान्छ। हो, यो क्लेश सम्पूर्ण निभाउनको लागि पनि बाटो यो एउटै मात्रै छ। भन्नुभयो नि, भगवान बुद्धले उत्पत्ति भएर यही उपदेश गर्नको लागि उत्पत्ति हुनुभएको। भगवानले मलाई मान्न नमान्न त्यो जरुरी छैन। माने पुण्य मिल्छ, नमाने केही पनि मिल्दैन। माने पुण्य मिल्ने मात्रै हो, तर निर्वाण मिल्ने चाहिँ होइन। मैले भनेको मानेदेखि चाहिँ निर्वाण मिल्छ। मलाई मान्न भन्दा मैले भनेको मान्न जरुरी छ। भगवानले के भन्नुभएको छ, यिनी छ द्वार छन्। यिनी द्वारमा हरदम अब आँखामा रूप, कानमा शब्द ठोकेर उत्पत्ति भइरहेको छ। तर जे उत्पत्ति भए पनि त्यसमा लोभले पनि नतान्दिनु, द्वेषबाट पनि नतान्दिनु, मोहबाट पनि नतान्दिनु। नतान्दिने अभ्यास गर्नु। सतो भिक्खवै भिक्खु सम्पदान कालम आगमेय। तपाईँ हाम्रो समय त एक क्षण समय त गइरहेको छ। यो अघि
भर्खर कहाँ हो देशना इत्यादि सोध्नेले सोध्दै हुनुहुन्थ्यो। यी अहिले आउनुभयो, अहिले 2 बजिसक्यो, समय त एकछिन पनि अडिएको छैन। तर जति गइरहेको समयमा मफतको समय नजाऊ, होशियारी भएर समय बिताउनु। यिनी 6 द्वारमा एक समयलाई पनि किम्मत राखेर होशियारीको अभ्यास गर्नु, आफू होसमा बस्नु। जति उत्पत्ति हुन्छ ऊ विनाश भइरहेछ, जे भइरहेछ त्यो स्वभावलाई जान्न प्रयास गर्नु। सती होस र जान्ने ज्ञान, यिनी दुईटाले बाँच्नु भगवान। यी दुईटा चाहिँ हरदम हो। तपाईँ हामीले काम गर्दाखेरि पनि, बस्दा, खाँदा, सुत्दा, खाँदाखेरि पनि जस्तै मुखमा ल्याइन्छ, खाइन्छ, जिब्रोमा स्वाद त मिठो स्वाद पनि आउँछ, नमिठो स्वाद पनि आउँछ। मिठो पनि होइन, नमिठो पनि होइन, ठिकै भन्ने पनि आउँछ। मिठोमा लोभिन्छ, नमिठोमा झर्किन्छ। यस्तो बनाएछ हेर्नुहोस् है, नमिठोमा द्वेष मन भइहाल्छ, मिठो पनि होइन, नमिठो पनि होइन, स्वादै गर्दिएनौ भने त्यो खाना पनि मोह भइहाल्छ। यसलाई के गर्नु? होसमा रहनु। जो खाँदाखेरि पनि होसियारले खानु, ज्ञानले जानिरहनु। मुखमा पुग्यो, जिब्राले रस थाहा पाउने हो, त्यो पनि जिब्रामा भएको क्षणिको, अनि निल्यो, सक्यो, फेरि अनि हिँड्दाखेरि, बस्दाखेरि, काम गर्दा, पसलमा बस्दादेखिबाट आफू होसियारी भएर बसेको छ, ज्ञान लगाएर बसेको छ भने होस र ज्ञानले बिताएको दिन तपाईँ हाम्रो अति उत्तम दिन हो, निर्वाणको पारमी बनेको दिन हो। भगवानले बोजङ्ग धर्ममा पनि भन्नुभएको छ कि जति होसको अभ्यास गर्दै गयो उति त्यो व्यक्तिको होस तेजिलो हुँदै जान्छ। दाउलाई जति ढुङ्गामा उद्यायो उति धार त्यसको राम्रो भएर आउँछ, तेजिलो हुन्छ। त्यस्तै यो मनलाई पनि जति होस गर्दै गयो उति मनको प्रभाव तेजिलो भएर आउँछ। जति तेजिलो भयो उति छिटो क्लेश हुने बित्तिकै थाहा पाउँछ। लोभ भयो भन्ने बित्तिकै जानिहाल्छ, द्वेष भयो भन्ने बित्तिकै जान्दछ, मोह भयो भन्ने बित्तिकै जान्दछ। अब यो क्लेश हो, यो शत्रु हो भनेर जान्ने बित्तिकै त्यसलाई काट्न सक्छ। जब यी क्लेशलाई काट्न अभ्यास भयो भने ऊ प्रतिता समवाय चक्रदेखि अब निर्वाणको बाटोमा लाग्न थाल्यो। हो यसरी निर्वाणको बाटोको अभ्यास हुँदै गएपछि तपाईँ हाम्रो अहिलेको कोसिस पूर्वको पारमी पनि छ। पूर्वको पारमीले मनुष्य पनि भयो, मनुष्य भएर सही सत्य धर्म सुन्न सक्ने व्यक्ति पनि भयो, सही सत्य धर्मलाई बुझ्न सक्ने ज्ञान पनि छ भने पूर्वको पारमीले दिएको छ। 55को हाम्रो सही प्रकारको कोसिस भइदियो भने यही जन्ममा नै तल्लो पनि तपाईँ हामी श्रोतपन्न हुने बित्तिकै 4 अपायको ढोका बन्द हुन्छ। नरक, प्रेत, पशु, असुर हुन परेन मृत्यु पश्चात। श्रोतपन्नले अब नरक जान पर्दैन, प्रेत हुन पर्दैन, पशु हुन पर्दैन, अनि असुर हुन पर्दैन। यिनी दुर्गतिको ढोका 4वटालाई श्रोतपन्न ज्ञानले कटेर गएको हुन्छ। सकृतगामी ज्ञानले क्लेशलाई पातलो बनाएको हुन्छ। अनागामी ज्ञान हो भने मनुष्यलोक, देवलोक पनि अब पर्दैन। आखिरी शुद्धवास ब्रह्मलोकको एक जन्म मात्रै रहेको हुन्छ। अरहन्त मार्गको ज्ञान, अरहन्त फल ज्ञान भएपछि फेरि अर्को कुनै जन्म लिन पर्दैन। सम्पूर्ण दुःख संसारबाट मुक्ति हुन्छ। त्यही भएर यो ज्ञानको श्रेणीहरू श्रोतपन्नदेखिबाट श्रेणी चढ्दै जान्छ। तपाईँ हाम्रो अभ्यास राम्रो हुँदै गएर त्यो राम्रो अभ्यासले तल्लो पनि 4 अपायको ढोका बन्द गर्न सक्यो भने पनि हाम्रो लागि त ढुक्क भयो नि। अब एक दिन त तपाईँ हामी मरिन्छ, त्यो दिन मात्रै थाहा नभएको हो। तर त्यो दिन नआउँदै अहिले नै हामीले हाम्रो लागि बलियो बनाइएछ भने त जहिले जतिखेर मरियोस् मरियोस् आफूलाई त चिन्ता भएन नि। बलियो भएन भने त मरेर कहाँ पुगिन्छ के होइन हो, कस्तो बेहोर्न पर्ने हो भन्दाखेरि कस्तो बेहोर्न पर्ने हो त्यसले पनि हामीलाई अत्याएको हुन्छ। न बाँच्दाखेरि पनि ढुक्क, न मृत्यु पश्चात पनि ढुक्क। त्यही भएर अहिले पनि पछि पनि आनन्द हुनको लागि चाहिँ विपश्यना अभ्यास चाहिँ हामीले अनिवार्य गर्नुपर्छ। बल्ल विपश्यना साँच्चै गरिन्छ भने तपाईँ हामी असली बुद्ध धर्म मान्ने भयो। विपश्यना नै गरिएको छैन भने त के मान्नुहुन्छ? बुद्ध धर्म भनाइ मात्रै हुन्छ भन्नुभयो नि। विपश्यना त गरिए छैन।
जुन असली भगवानले भन्नुभएको सती सम्पजन्य भएर आर्य सत्यलाई अवबोध गर्ने कामै गरिएको छैन। यसो पूजा गर्दैमा त बुद्ध धर्म भइए छैन नि त। त्यसो हुँदा कतिपय अब बुद्ध धर्म भर्खर खोजी गर्दै पनि हुनुहुन्छ होला, कतिपय परम्परागत आएका पनि परम्परा बुद्ध धर्मलाई कटेर आर्य सत्य बुद्ध धर्म हुनको लागि पनि प्रयास गर्न पर्यो। भर्खर खोजी गर्दै गर्नेले पनि मुक्तिको मार्ग यो हो भनेर यसलाई राम्रो गरी जान्नको लागि प्रयास गर्न पर्यो। अझै मैले छोटो समय हुँदाखेरि अब बुटोलमा अङ्ग्रेजीले 15 तारिक, यो फेब्रुअरीको 15 तारिकबाट ध्यान शिविर सुरु हुन्छ। यता नेपालीको फागुन 3 गतेबाट ध्यान शिविर सुरु हुन्छ, 10 दिनको हो। त्यो 10 दिनभरि शिविरमा समय दिन सक्नुभयो भने त 10 दिनभरिमा धेरै यो विपश्यना सम्बन्ध अनुभव हुन्छ। र त्यही पनि अहिले थोरै भए पनि मैले तपाईँलाई विपश्यना सम्बन्धको उपदेश गर्न पाएँ। र यो थोरै सुनेको पनि एकछिन भए पनि आचरण गरेर जाने भने हामीलाई कल्याण हुन्छ होला। र एकछिन ध्यान बस्नलाई समय मिल्छ, सबैलाई मिल्छ नि। र अलि विपश्यना कसरी बस्नु भन्ने कुरालाई अहिले यहाँदेखिबाट सुरु गरियो भने आजदेखिबाट अब म दैनिक नियम नटुटाइकन ध्यानको अभ्यास गर्छु। नगरेका व्यक्तिमा पनि अभ्यास भइरहेका व्यक्तिलाई पनि झन् राम्रो हो। ध्यान सुरु नगर्ने व्यक्तिलाई पनि आज अहिलेबाट नै अब सुरु गर्छु र अब दिनौँ नियमले ध्यान गर्छु भन्ने पनि हुनको लागि एकछिन हामीले ध्यान राखौँ र अहिले देशनाको समयलाई चाहिँ यतिमै समाप्त गरौँ। अहिले ठिकै छ, सबै अब कुर्सीमै बस्नुभएको छ। घरमा बस्दाखेरि आफ्नो स्वास्थ्यले दिन्छ र सुविधा हुन्छ भने पलेटी मारेर यसरी यदि कसैका अब खुट्टाले हुँदैन र आफ्नो स्वास्थ्य को कमजोरता छ भने त कुर्सीमै पनि अभ्यास गर्न हुन्छ। र आफ्नो शरीर तगडा छ, बस्न यसरी पलेटी मारेर पनि सकिन्छ भने घरमा हुँदाखेरि चाहिँ पलेटी मारेर बायाँ हात तल दाहिने हात माथि राखेर शरीर यसरी सिधा बनाएर बस्नुपर्छ। र अहिले त अब सबै कुर्सीमा हुनुहुन्छ, ठिकै छ। अहिले बस्दाखेरि पनि आफूलाई सजिलो लाग्दो बसेर बायाँ हात तल राखेर दाहिने हात माथि अलिकति चढाइदिएर बुढी औँठा अलिकति छाइदिए पनि हुन्छ, नछोइए पनि त्यसमा केही फरक पर्दैन। र यसरी शरीरलाई सिधा राख्नुपर्छ। सिधा भन्दाखेरि यसरी तनक्क तन्काएर सिधा होइन कि मध्यम स्तरको। किन तन्कियो भने धेरै बेर फेरि बस्न तन्किन सक्दैन, त्यो एकछिनमै गल्छ र फेरि झर्छ। मध्यम स्तरमा बसेर यो टाउको यो मध्यम हिसाबले घाँटीका नसा कतिका नतन्किने गरी मध्यम राखेर आँखा मुख दुवै बन्द गरिदिनुहोस्। सबैले आँखा मुख दुवै बन्द गरिदिनुहोस्। र आँखा मुख दुवै बन्द भयो भने हामीले नाकबाट सास फेरिन्छ, सास बाहिर निस्किन्छ, भित्र बस्छ। पालीमा आश्वास प्रश्वास भनिन्छ। सास बाहिर निस्किँदाखेरि जस्तै नाकबाट निस्किँदा नाकको कुन ठाउँमा ठोक्किँदै निस्केको हुन्छ हो, त्यो ठोक्केको ठाउँमा थाहा हुन्छ। थाहा भएकै ठाउँमा होस राखेर हेरिदिनु होला। सास बाहिर निस्केको सासलाई जाने दिनुहोस्। फेरि भित्र पसेको सासलाई जाने दिनुहोस्। आश्वास प्रश्वास, सास बाहिर निस्किन्छ, निस्केको सासलाई जाने दिनुहोस्। सास भित्र पस्छ, पसेको सासलाई जाने दिनुहोस्।
सर्वप्रथम ध्यान भावना आचरण गर्ने व्यक्तिमा, विपश्यना गर्ने व्यक्तिमा समाधि हुनको लागि विशेष जरुरत छ। समाधि छ भने मात्रै खण्डको यो परमार्थ स्वभावलाई यथार्थ बुझ्न सकिन्छ। समाधि भएन भने खण्डको स्वभावलाई केही पनि जान्न सकिँदैन। केही पनि जान्न सकिए छैन भने अविद्याले छोपेको हुन्छ। अविद्याको आधारबाट सम्पूर्ण संस्कार नै भएर जान्छ। सुरुमा ध्यान गर्दाखेरि यो मनलाई एकाग्रमा ल्याउनको लागि सुरुमा त अप्ठ्यारै हुन्छ। कुनै काम पनि सुरु गर्दा आफूलाई बानी नपरुन्जेल, अभ्यास नहुन्जेल अप्ठ्यारो हुने स्वभावै हो। तर जति नै अप्ठ्यारो भए पनि गर्दै जाँदा सजिलो हुँदै जान्छ। गर्दै जाँदा बानी पर्दै जान्छ, अभ्यास हुँदै जान्छ। अप्ठ्यारो हो भनेको काम पनि सजिलो हुँदै जान्छ। त्यसो हुँदा सर्वप्रथम ध्यान भावना आचरण गर्ने व्यक्तिमा मन पवित्र हुनको लागि समाधि हुन जरुरी छ। समाधि नाम यथाभूत उपजानाति। समाधि नाम समाधि भयो भने मात्र, समाधिले मात्र यथाभूतम उपजानाति मनको रूपको स्वभावलाई यथार्थ रूपमा, यथाभूत रूपमा जान्न सकिन्छ। यथार्थ रूपमा जान्नको लागि समाधिं भिक्खवे भावेत। समाधि हुनको लागि भावना गरिरहनु। समाधि राम्रो भएको छैन भने विपश्यना गर्न सकिँदैन। एकाग्र चित्त छैन भने विशेष गरी हेर्न सकिँदैन। विशेष गरी हेर्नको लागि एकाग्र चित्तको जरुरी छ। मन बाहिर नजाओस्, होश गर्नुहोस्। आश्वास प्रश्वास, सास बाहिर निस्किँदा जस्तै नाकको पालबाट सुर निस्किँदा जहाँ जहाँ ठोक्किन्छ ठोकेकै ठाउँमा होस राखेर निस्क्यो जाने दिनुहोस्। फेरि भित्र पस्छ, भित्र पस्दा जहाँ ठोक्किन्छ ठोकेकै ठाउँमा होस राखेर, जो सास ठोकेकै ठाउँमा होस राखेर भित्र पसेको सास जाने दिनुहोस्। निस्किँदा पनि भित्र पस्दा पनि यसलाई राम्रो तरिकाले होस र ज्ञानले कोही नजिकैबाट हेरे जस्तै गरी हेरिदिनुहोस्। नाकका दुईटा पालबाट भित्र पस्ने निस्किने भइरहेको सासको क्रमलाई निस्किँदा पस्दा जतिखेर पनि
जानिराख्नुभयो भने जान्ने मन त्यही ठाउँमा एकाग्र हुँदै जान्छ। मन एकाग्र भयो भने चित्तको लघुत स्वभाव हल्का स्वभाव भएर आउँछ र काया पनि हल्का भएर आउँछ। श्वास प्रश्वास मन बाहिर जान नदिकिन राम्रो होस गरेर हेरिदिनुहोस्। अब 10 मिनट समय मौन भएर आवाज बन्द गरेर सबैले राम्रो कोसिस गरिदिनुहोस्।